Hello students, welcome to the official channel of S.U.M.I institution. So today we will start a first chapter of your class 12 chemistry syllabus, that is solid state. So यो chapter solid state गर्दाखेरि हामी basically हामी के डिस्कस गर्छौं भन्दाखेरि यसमा चाहिँ हामी will discuss the classification, solid state को classification गर्छौं. तर solid state को classification जानु भन्दा पनि अगाडि हामी पहिला बुझ्नुपर्छ कि solid के हो र पहिला आउँछ म्याटर आउँछ र म्याटरलाई हामीले क्लासिफाई गर्न सक्छौं तीनटा हेडमा हामी यसलाई डिस्कस गर्न सक्छौं. वान इज योर सलिड जो हामी पढ्छौं आज. सेकेन्ड छ लिक्विड स्टेट र थर्डमा छ ग्यास. र यो तीनटा बाहेक फोर्थ स्टेट अफ म्याटर पनि हुन्छ विच इज प्लाज्मा स्टेट, जो तिम्रो सिलेबसमा छैन, तिमीले अहिलेसम्म पढेको छैनौ, कता कता सुनेको मात्रै होला र त्यो हामी हेर्दैनौ. र फोर्थ स्टेट म्याटरको इक्जाम्पल हामी जेलीहरू लिनु सक्छौं, त्यो तिमीहरूको जानकारीको लागि हो. र अब यो तीनटामा लिक्विड स्टेट चाहिँ हामी केमिस्ट्रीमा पढ्दैनौँ. लिक्विड स्टेट तिमीहरूले फिजिक्समा तिमीहरूले पढ्छौ. लिक्विड स्टेटमा सर्फेस टेन्सन, भिस्कोसिटीहरू योहरू आउँछ. र ग्यास तिमीहरूले क्लास 11 मा पढिसकेको छौ. ग्यासमा हाम्रो त्यही बोल्स र चार्ल्स लको कम्बाइन्ड फर्म, भ्यान डर वाल ग्यास इक्वेसन, त्यो सब कुराहरू हामी तिमीहरूले ग्यासमा पढ्छौ, जो तिमीहरूले क्लास 11 मा पढिसकेको छौ. र अब आउँछ क्लास 12 मा चाहिँ सलिड स्टेट पढ्नुपर्छ. र सलिड स्टेट भन्नाले हामीले सलिडलाई तिमीहरूको लागि चाहिँ के अब अलिकति तिमीहरूले आफै हेर्न सक्छौ भन्दाखेरि सलिडको डेफिनेसन तिमीहरूले सानोदेखि नै सुन्दै आएको छौ कि सलिडमा के हुन्छ, जुन चाहिँ पार्टिकल्स भन्छ. तिमीहरूले मोलिक्युल्स, कतिजनाले मोलिक्युल्स भनेर सुन्यो होला, तर मोलिक्युल्स डाइरेक्टली भन्नु हुँदैन. अहिले हामी पार्टिकल भन्छौँ. सो पार्टिकल चाहिँ के हुन्छ, इट इज टाइटली प्याक्ड. पार्टिकल टाइटली प्याक्ड भएको हुन्छ र सलिडको सेपहरू डेफिनेट हुन्छ. तिनीहरूलाई जब हामी काट्छौँ सार्प एजहरू बनिन्छ. त्यो खालको एउटा तिमीहरूले डेफिनेसन सानोदेखि पढ्दै आएको छौ र तिमीहरूले यो हेर्नु पनि सक्छौ. र तिमीहरूको लागि काम के हो, अब प्रपर्टिज अफ सलिड तिमीहरूले आफै खोज्नु सक्छौ. तिमीहरूले आफ्नै हिसाबमा तिमीहरूले त्यसलाई पोइन्ट वाइज लेखेर तिमीहरूले पढ्नु. र अब हामी गर्छौँ सिधै क्लासिफिकेसन अफ सलिडमा. र सो नेक्स्ट टपिक हाम्रो हुन्छ, अब हामी सिधै सिलेबसपट्टि गयौँ, विच इज क्लासिफिकेसन अफ सलिड्स. सो क्लासिफिकेसन सलिडलाई हामी दुईटा हिसाबमा क्लासिफाई गर्न सक्छौँ. त्यसमा फर्स्टमा आउँछ हामी अन द बेसिस अफ arrangements of constituent particles. यो कन्स्टिट्युएन्ट पार्टिकललाई एउटा अर्को वर्डले पनि हामी चिन्नु सक्छौँ. अर्को वर्ड पनि प्राय तिमीहरूले बुकमा भेट्छौ, विच इज मोटिफ. MOTIF, मोटिफ पनि भन्छ. सो पार्टिकल मोटिफ भनेको एउटै हो. इट कुड बी योर आयन्स, इट कुड बी योर मोलिक्युल्स, इट कुड बी योर एटम्स, एनिथिङ. सो तीनटै वर्ड हामी घरिघरि युज नगरेर हामी कि त पार्टिकल भन्छौँ कि त मोटिफ भन्छौँ. ओके, सो अन्डर दिस हेड वी क्यान क्लासिफाई सलिड स्टेट इन्टु टु क्याटेगोरिज. त्यो दुईटा क्याटेगोरिज के आउँछ भन्दाखेरि क्रिस्टलाइन सलिड्स र अर्को आउँछ एमोर्फस सलिड. ओके, सो क्रिस्टलाइन सलिड र एमोर्फस सलिड. अब यो क्रिस्टलाइन सलिड र एमोर्फस सलिडको हामी सम प्रपर्टिजहरू हामी डिस्कस गर्नुपर्छ. एक दुईवटा प्रपर्टिजहरू डिस्कस गर्छौँ, एन्ड विच इज भेरी इम्पोर्टेन्ट रिगार्डिङ योर एचएस एक्जामिनेसन, विच इज भेरी इम्पोर्टेन्ट. फर्स्ट अफ अल हामीले डेफिनेसनलाई नै हामीले यिनीहरूलाई लिनु सक्छौँ प्रपर्टिजमा. सो हामी प्रपर्टिज यहाँ लेखौँ. क्रिस्टलाइन सलिडको हेड यो हो र एमोर्फस सलिडको हेड यता पढ्छौँ. सो नम्बर 1 मा हामी पढ्नुपर्छ पार्टिकल
पार्टिकल अरेन्जमेन्ट पार्टिकल अरेन्जमेन्टमा क्रिस्टलाइन सलिडमा हामी हेऱ्यौँ भने रेगुलर पाउँछ हामी रेगुलर यहाँ पार्टिकल एरेन्जमेन्ट कस्तो हुन्छ रेगुलर हुन्छ रेगुलर एरेन्जमेन्ट हुन्छ वेयरएज एमोर्फसमा के हुन्छ इरेगुलर हुन्छ अर ऱ्यान्डम पनि भन्न सक्छौँ हामी ऱ्यान्डम लेख्दिउँ ऱ्यान्डम अर इट कुड बी यसलाई अर्को वर्डमा इरेगुलर पनि भन्न सक्छौँ इरेगुलर पनि हामी भन्नु सक्छौँ जस्तो यहाँनिर हामी एउटा इक्जाम्पल एउटा सलिड पार्टिकलको हामी यहाँ इक्जाम्पल हामी यहाँ लिनु सक्छौँ जस्तो ओके सो यो क्रिस्टलाइन सलिड हो सो लुक एट द प्याटर्न तिनीहरू रेगुलर छ यिनीहरू दिस पार्टिकल्स आर रेगुलरली अरेन्ज वेयरएज जब तिमीहरू अमोर्फस सलिडमा हेर्छौ यहाँ हेर पार्टिकल्सहरू कुनै अरेन्ज छैन यहाँनिर तीनटा पार्टिकल रेगुलरली अरेन्ज भएको छ फेरि यो तीनटा पार्टिकल रेगुलरली अरेन्ज भएको छ त्यसरी यो तीनटा सो दे आर ऱ्यान्डमली अरेन्ज यिनीहरू ऱ्यान्डमली बसेको छ सो दिस इज द बेसिक डिफरेन्स बिट्विन क्रिस्टलाइन सलिड एन्ड एमोर्फस सलिड ओके सो वी विल मुभ अन टु नेक्स्ट heading that is next properties that is your melting point मैले एमपी मात्रै लेखेँ इट इज मेल्टिङ पोइन्ट सो मेल्टिङ पोइन्ट क्रिस्टलाइन सलिडको के हुन्छ इट इज भेरी डेफिनेट हुन्छ यसको डेफिनेट हुन्छ मतलब कुनै एउटा सलिड पार्टिकल क्रिस्टलाइन सलिड छ भने त्यसको मेल्टिङ पोइन्ट इट वुड बी अ डेफिनेट जस्तो NaCl को 800 डिग्री सेन्टिग्रेड मिन्स इट विल मेल्ट एट 800 डिग्री सेन्टिग्रेड ओन्ली त्योभन्दा कम्तीमा हुँदैन ओके वेयरएज अमोर्फस सलिडको चाहिँ के हुन्छ एउटा रेन्ज हुन्छ दे मेल्ट ओभर ए रेन्ज यिनीहरूको चाहिँ मेल्टिङ पोइन्टको एउटा रेन्ज हुन्छ रेन्जमा मेल्ट हुन्छ सो जस्तो इक्जाम्पल हामी लिन सक्छौँ 120 डिग्री सेल्सियस टु 200 डिग्री सेल्सियस कुनै एउटा अमोर्फस सलिड चाहिँ यसरी मेल्ट भएर जान्छ 120 to 200 डिग्री सेन्टिग्रेड यो एउटा इक्जाम्पल मात्रै हो सो यसरी एउटा रेन्जमा यिनीहरू मेल्ट भएर जान्छ ओके नेक्स्ट पर्छ हामी तिमीहरूको हिट अफ फ्युजन अब हिट अफ फ्युजन भनेको तिमीहरूले एज यु नो फ्युजन भनेको इट इज द मेल्टिङ अफ एनी सब्सटेन्स इज कल्ड फ्युजन जसरी melting of ice is in other words we can call it as fusion of ice okay so heat of fusion भनेको it is the amount of heat required to melt 1 mole of a substance कुनै 1 मोल सब्सटेन्सलाई मेल्ट गर्नुको लागि जति पनि एनर्जी लाग्छ त्यो एनर्जीलाई चाहिँ हामी के भन्छौँ हिट अफ फ्युजन भन्छौँ सो क्लियर अब हिट अफ फ्युजन यहाँनिर हेऱ्यो भने यो हिट अफ फ्युजन पनि के हुन्छ डेफिनेटै हुन्छ यसको डेफिनेट एन्ड हाई भन्नु सक्छौँ हामी हिट अफ फ्युजन यसको अलिक डेफिनेट हुन्छ र अलिक बेसी हुनसक्छ वेयरएज एमोर्फस सलिडको फेरि के हुन्छ इट विल फ्युज ओभर ए रेन्ज यसको एउटा के हुन्छ रेन्जमा नै यो फ्युज भएर जान्छ सो सिमिलरली हामी यो इक्जाम्पल लिन सक्छौँ 120 to 200 डिग्री सेन्टिग्रेडमा हामी लिन सक्छौँ ओके सो अब हामी फोर्थ पोइन्ट अफ डिफरेन्समा हामी जानेछौँ फोर्थ पोइन्ट अफ डिफरेन्समा हुन्छ कटिङ विथ शार्प नाइफ okay so actually you can cut some of the crystalline solid जस्तै for example any सोडियमलाई हामी कट गर्न सक्छौँ शार्प कुनै नाइफले हामी कट गर्न सक्छौँ and when they cut they produces a sharp edge तिनीहरूले के प्रड्युस गर्छ एउटा शार्प एज प्रड्युस गर्छ whereas amorphous solidले कस्तो गर्छ रफ एजेसहरू प्रड्युस गर्छ so when you cut the crystalline solid with a sharp knife you'll be getting a sharp edge तिमीले एउटा शार्प एजहरू पाउँछौ whereas amorphous solidमा कस्तो हुन्छ रफ एज हुन्छ रफ एज सो तिनीहरूको के हुन्छ एजेसहरू रफ बन्नु भन्छ जब हामी यिनीहरूलाई कट गर्छौँ यिनीहरूले कस्तो बनाउँछ रफ एजेसहरू बनाउँछ हामी ओके सो अब हामी नेक्स्ट पोइन्टमा हामी मुभ गर्नेछौँ सो म यो रफ गर्नुपर्छ अब हामी पढ्नेछौँ
six point of difference, that is anisotropy, anisotropy and isotropy. Anisotropy र आइसोट्रोपीमा एनाइसोट्रोपी अब ट्रोपी भने यो के हो भनेको यहाँ हेर्नु, ट्रोपी जुन चाहिँ वर्ड छ ट्रोपी, यो ट्रोपी भनेको वर्ड चाहिँ कस्तो हो भन्दाखेरि इट रिलेट्स टु दि ज्योमेट्रिकल स्ट्रक्चर इन 3 डाइमेन्सनल फिगर। अब 3D बुझ्नुपर्छ हामीले। 3D भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तिमीको एक्स एक्सिस हुन्छ, ग्राफमा यदि तिमीले हेर्यो भने तिमीको एक्स एक्सिस भयो, वाइ एक्सिस हुन्छ र जेड एक्सिस। यो एक्स वाइ र जेड जुन चाहिँ एक्सिसहरू बनिन्छ, तिनटै एक्सिसलाई हामीले एट अ टाइम लियो भने जुन चाहिँ बनिन्छ त्यसलाई हामी 3 डाइमेन्सनल भन्छौँ। यो 3 डाइमेन्सनल फिगरलाई यो जुन चाहिँ त्यसलाई हामी यो ट्रोपी भनेको 3 डाइमेन्सनल फिगर ज्योमेट्रिकल स्ट्रक्चरै हो। सो ज्योमेट्रिकल स्ट्रक्चरलाई हामी ट्रोपी भन्छौँ। सो जब चाहिँ क्रिस्टलाइन सलिड हामी हेऱ्यौँ भने दे आर एनाइसोट्रोपी, दे आर एनाइसोट्रोपी र यहाँ हुन्छ यो एमोर्फसको हुन्छ आइसोट्रोपी। ट्रोपी भनेको स्ट्रक्चर हो, आइसो भनेको सेप। भनेको मतलब 3 डाइमेन्सनल यदि हामीले एक्स वाइ र जेड कोअर्डिनेटमा गयो भने तिनीहरूको ज्योमेट्रिकल प्याटर्न, तिनीहरूको अरेन्जमेन्ट अफ पार्टिकल लगभग सेम हुन्छ, एउटै भएर जान्छ। अब यहाँ एनाइसोट्रोपीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ज्योमेट्रिकल प्याटर्न जुन चाहिँ पार्टिकल्सहरू अरेन्ज भएर बसेको छ, जुन चाहिँ ज्योमेट्री पाउँछ, यो चाहिँ के हुन्छ डिफ्रेन्ट डिरेक्सनपट्टि के हुन्छ डिफ्रेन्ट भएर जानु सक्छ, डिफ्रेन्ट डिरेक्सनपट्टि डिफ्रेन्ट भएर जानु सक्छ। जस्तै यहाँ एउटा सानो म इक्जाम्पल दिँदैछु। एउटा यो पार्टिकलहरू अरेन्ज भएर बसेर सपोज पार्टिकलहरू यसरी अरेन्ज भएर बसेको छ भने अर्को पार्टिकललाई यस्तै राखौँ, यो अर्को पार्टिकल आयो। अब मैले सपोज बिचबाट स्लाइस गरेँ, बिचबाट मैले यिनीहरूलाई स्लाइस गरेँ, काटेँ भने योपट्टि डायग्राममा हेरौँ, एउटै क्रिस्टलको हो यो। यहाँनिर छ एउटा ठुलो सर्कल छ, बिचमा पोइन्ट छ, फेरि ठुलो सर्कल छ, प्याटर्न छ यस्तो। वेयरएज यहाँनिर हेर्नु फेरि पोइन्ट छ, ठुलो सर्कल छ, पोइन्ट छ। सो के हुन्छ डिफ्रेन्ट पायो यहाँ यो डिफ्रेन्ट पार्टिकल्सहरू। सपोज यसलाई हामीले क्लोराइड आयन लियो भने यसलाई हामी सोडियम आयन लिनु सक्छौँ। सो क्लोराइड सोडियम क्लोराइड, सोडियम क्लोराइड सोडियम, यो डिफ्रेन्ट अरेन्जमेन्ट हुन्छ। यसरी जानु पनि सक्छौँ हामी, या हामी यसरी जानु पनि सक्छौँ। यसरी जाँदाखेरि पनि यसरी पनि स्लाइस गऱ्यो भने यी ठुलो यो सर्कल्सहरू एकपट्टि पर्यो, सानो सर्कल्सहरू एकपट्टि छ। सो यसरी हामीले डिफ्रेन्ट एरेन्जमेन्टहरू पाउन सक्छौँ इन 3 डाइमेन्सनल। यदि हामीले 3Dमा गयो, एक्स वाइ र जेड एक्सिसमा हामीले डिफ्रेन्ट डिरेक्सनपट्टिबाट मुभ गऱ्यो भने वी माइट बी गेटिङ डिफ्रेन्ट प्याटर्न्स। र यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो क्रिस्टलाइन सलिडको चाहिँ सब जति पनि फिजिकल प्रपर्टिजहरू हुन्छ दे कुड बी डिफ्रेन्ट इन, तिनीहरू डिफ्रेन्ट भएर जानु सक्छ। जस्तै रिफ्र्याक्टिभ इन्डेक्स लाइट यदि मैले यताबाट छिराएँ भने रिफ्र्याक्टिभ इन्डेक्स डिफ्रेन्ट हुनसक्छ, यताबाट आयो भने यिनीहरू डिफ्रेन्ट हुनसक्छ। आरआई भ्याल्युहरू थुप्रो मेल्टिङ पोइन्ट पनि यिनीहरू थुप्रो डिरेक्सनहरूबाट फिजिकल प्रपर्टिजहरू डिफ्रेन्ट भएर जानु सक्छ। वेयरएज एमोर्फस सलिडमा चाहिँ के हुन्छ तिनीहरूको स्ट्रक्चर डिफ्रेन्ट डिरेक्सनमा 3 डाइमेन्सनल फिगरमा सेम छ, त्यही कारण तिनीहरूको स्ट्रक्चर, तिनीहरूको प्रपर्टिजहरू पनि सेम भएर जान्छ, कुनै देशमा डिफ्रेन्ट हुने कुरा आएन। ओके, सो यो थियो तिमीहरूको आइसोट्रोपी एन्ड एनाइसोट्रोपीको विषयमा, विच इज भेरी इम्पोर्टेन्ट। मेनी टाइम्स क्वेसन आएको हुन्छ, 1 मार्क्सहरूको लागि आउँछ, कुन चाहिँले के देखाउँछ भनेर। अब तिमीहरूले इजीसँग तिमीहरूले भन्न सक्छौ। र यसको बादमा अब हामी आउँछौँ नेक्स्टमा, द्याट इज सिमेट्री। सिमेट्रीमा हामीले हेऱ्यो भने क्रिस्टलाइन सलिड दे आर भेरी सिमेट्रिकल, तिनीहरू सिमेट्रिकल हुन्छ। वेयरएज एमोर्फस सलिडमा सिमेट्री भन्ने कुनै कुरै हुँदैन। अब सिमेट्री भन्ने कुरा फेरि नयाँ आयो। सिमेट्री भनेको चाहिँ के हो भन्दाखेरि सपोज तिमीहरूले लिनु सक्छौ एक्जाम्पल, हाम्रो हातलाई यदि हामीले जोड्यो भने कसैको पनि कान्छी औँली बुढी औँलीसँग मिल्दैन। कान्छी औँलीसँग मिल्छ, चोर औँली भन्छ, यसलाई चोर औँली भन्छ, चौरौँलीसँग मिल्छ, 4 फिङ्गर र थम्बको पोजिसन थम्बसँग मिल्छ, यसलाई भन्छ सिमेट्री।
सिमेट्रीको अर्को इक्जाम्पल हामीले लिन सक्छौँ बटरफ्लाईको यदि तिमीले राम्ररी हेऱ्यो भने जुन चाहिँ विङ्सहरू हुन्छ त्यो विङ्सहरू के हुन्छ दे आर जोमेट्रिकली सेम र त्यसलाई हामी सिमेट्री भन्छौँ सिमेट्री भनेको चाहिँ यो सो र जब हामीले हेर्छौँ क्रिस्टलाइन सलिड के हुन्छ सिमेट्रिकल हुन्छ वेरएज एमोर्फस सलिड चाहिँ सिमेट्रिकल हुँदैन एमोर्फस सलिड सिमेट्रिकल हुँदैन जस्तै फेरि अब यही हामी लिन सक्छौँ यसबाट हामी बुझ्नु सक्छौँ सिमेट्रिकल र अनसिमेट्रिकल के हुन्छ भन्दाखेरि सपोज मैले यहाँबाट यिनीहरूलाई काटेँ यसरी है काटेँ भने हेर यी सिमेट्रिकल छ नि यसको बादमा योसँग यो मिलेर जान्छ योसँग यो मिलेर जान्छ सो दे आर सिमेट्रिकल वेरएज अब मैले यहाँ बिचमा स्लाइस गरेँ कुनै पार्टिकल माथि र तलको कुनै पनि पार्टिकल एकादुस्रामा कहिले पनि म्याच भएर जाँदैन सो दे आर अनसिमेट्रिकल यो के हुन्छ अनसिमेट्रिकल भएर जान्छ सो एमोर्फस सलिड हुन्छ अनसिमेट्रिकल यो हुन्छ अनसिमेट्रिकल ओके सो नेक्स्ट एंगल्स अब नेक्स्ट पोइन्ट आउँछ एंगल्स भन्नाले आउँछ इंटरफेसियल एंगल्स since crystalline solid they are symmetrical they have definite interfacial angles तिनीको के हुन्छ definite interfacial angles so they have definite interfacial angles तिनीको definite interfacial angles भएर जान्छ अब since amorphous solid आफै unsymmetrical छ so तिनीको interfacial angle भन्ने हुँदैन so they don't have any interfacial angle अब interfacial angles हामी यहाँ अलिक बुझ्ने कोसिस गरौँ कस्तो हुन्छ भन्दाखेरि सपोज मैले एउटा कुनै क्रिस्टल बनाएँ क्रिस्टल स्ट्रक्चर मैले बनाएँ भने यो क्रिस्टल स्ट्रक्चर भयो है 3 डाइमेन्सनल क्रिस्टल स्ट्रक्चर सपोज यो साइड A हो यो साइड B छ सपोज यो साइड C छ भने opposite to the side A is your alpha angle alpha opposite to the side B is your beta and opposite to the side C is your gamma यो अल्फा बीटा र गामा लाई चाहिँ भन्छ इंटरफेसियल एंगल्स र यो जुन चाहिँ ABC साइड छ यो साइडलाई एज लेन्थ भन्छ हामी पछि डिस्कस गर्छौं एज लेन्थ भनेको के हो र यो साइडहरुको अपोजिट एंगल जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ इंटरफेसियल एंगल सो सिमिलर अपोजिट टु साइड A is your alpha opposite to the side B is your beta and opposite to the side C is your gamma okay so यो थियो हाम्रो फर्स्ट क्लासिफिकेसन which was based on the arrangement of the constituent particles यो constituent particles हरुको अरेन्जमेन्ट मा मात्रै हो सो अब यसको बादमा हामी नेक्स्ट क्लासिफिकेसनमा जान्छौं which will be on the basis of the bonding between the constituent particles अब चाहिँ bonding हेर्नुपर्छ between the constituent particles okay so problem मलाई यो चाहिँ चाहिन्छ so the basis of the bonding So our next classification मा जान्छौं हामी which is on the basis of the bonding between the constituent particles. Now under this we can classify solid among the four heads. हामी चारटा हेडमा हामी क्लासिफाई गर्न सक्छौं यसमा नम्बर 1 मा आउँछ your molecular solid. म एकैबाट लेखिदिन्छु तर सुन्नु फर्स्ट मा आउँछ molecular solid सेकेन्ड मा हामी गर्न सक्छौं आयोनिक सलिड थर्ड मा हुन सक्छ हाम्रो मेटालिक सलिड यो नयाँ कुरा हो मेटालिक सलिड भन्ने र फोर्थ मा आउँछ कोभलेन्ट सलिड
सो अब यसलाई पढ्नुको लागि चाहिँ हामी ट्याबुलर फर्ममा पढ्नेछौँ। ट्याबुलर फर्ममा पढ्दाखेरि इजीसँग तिमीलाई रिमाइन्ड गर्नु पनि सजिलो हुन्छ, इजीसँग तिमीले बुझ्नु सक्छौ। सो हामी यहाँ पढ्छौँ पहिला टाइप अफ सलिड तिनीहरूको सब टाइप यदि कुनै छ भने सब टाइप है। सब टाइपको बादमा हामी पार्टिकल्स अब कस्तो छ त्यहाँनिर पार्टिकल्सको बादमा हामी पढ्छौँ तिनीहरूको बन्डिङ कस्तो हुन्छ र बन्डिङको बादमा हामी तिनीहरूको एक दुईवटा फिजिकल नेचर हेर्छौँ। फिजिकल नेचर तिनीहरूको इलेक्ट्रिकल प्रपर्टी एक दुईवटा प्रपर्टीहरू तिमीलाई जुन चाहिँ चाहिन्छ त्यो प्रपर्टीहरू हामी डिस्कस गर्छौँ। र मेन हो अर्को मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट भन्दा पनि हुन्छ, मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट। ओके, यो कुराहरू हामी डिस्कस गर्नेछौँ। सो फर्स्टमा हामी डिस्कस गर्नेछौँ फर्स्ट टाइप हुन्छ तिमीहरूको मोलिकुलर सलिडमा चाहिँ यिनीहरूको सब टाइप हुन्छ, 3टा टाइपको हुन्छ यिनीहरू। दे आर अफ 3 डिफरेन्ट टाइप्स। फर्स्टमा हुन्छ पोलार, सेकेन्डमा हुन्छ नन पोलार र थर्डमा हुन्छ हाइड्रोजन बन्डेड। यो 3टा टाइपको हुन्छ। अब पोलारमा यिनीहरूको सबैको पार्टिकल जुन चाहिँ कन्स्टिट्युएन्ट पार्टिकल्स हुन्छ सबैको मोलिक्युल चाहिँ हो, सबैको के हुन्छ मोलिक्युल्सहरू नै हुन्छ, मोलिक्युल चाहिँ हुन्छ कन्स्टिट्युएन्ट पार्टिकल। र बन्डिङमा हामी हेर्नु सक्छौँ यिनीहरूको पोलारमा हुन्छ डाइपोल भनेको जस्तो इक्जाम्पल हो यस्तो HCl मा जुन चाहिँ छ योर H इज प्लस योर Cl इज माइनस, डेल माइनस। सो इट इज डेल प्लस एन्ड डेल माइनस, दुईटा पोल छ डाइपोल, यसलाई के भन्छ हामी डाइपोल भन्छ। सिमिलरली सल्फर डाइअक्साइड पनि इट इज अ पोलर कम्पाउन्ड। किन भन्दाखेरि सल्फर डाइअक्साइडको स्ट्रक्चर हुन्छ यस्तो, स्ट्रक्चर हुन्छ भी सेपको हुन्छ। सो दे हेभ ए डेफिनेट डाइपोल मोमेन्ट, यिनीहरूको एउटा डेफिनेट डाइपोल मोमेन्ट भएर जान्छ र यो पोलरमा डाइपोलरमा आउँछ। ओके, सो डाइपोल हुन्छ। फिजिकल नेचर यिनीहरूको सफ्ट हुन्छ। इलेक्ट्रिकल प्रपर्टीमा बेसिकली हेऱ्यो भने यो इन्सुलेटर हो र यहाँ मेल्टिङ पोइन्टमा हुन्छ लो, मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्टमा हुन्छ लो हुन्छ। र एकैवटा हामी इक्जाम्पल पनि हेर्दैछौँ यो इक्जाम्पलको लागि कलम। र यसको इक्जाम्पल मैले अघि नै भनिहालेँ, HCl, H प्लस Cl माइनस र सल्फर डाइअक्साइड, यो दुईटा इक्जाम्पल हामी लिन सक्छौँ। ओके, सो सेकेन्डमा आउँछ नन पोलारमा तिमीहरूको जुन चाहिँ पार्टिकल्स मोलिक्युलै हुन्छ, बन्डिङ चाहिँ एकदमै राम्रो बन्ड छ। यो तिमीले 11 मा पढेको होला, जग्गाको नाममै छ लन्डन फोर्स भन्छ यसलाई। अब किन भन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर इट इज कल्ड लन्डन फोर्स। ओके, लन्डन फोर्स पनि भन्छ। ओके, अब यसको फिजिकल नेचर हुन्छ सफ्ट, यो जुन चाहिँ बनिन्छ सलिड त्यसको सफ्ट हुन्छ। इलेक्ट्रिकल प्रपर्टी सेम, इट इज इन्सुलेटर। मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट लो नै हुन्छ। र इक्जाम्पल, यसको इक्जाम्पल लियो भने हामी लिनु सक्छौँ लन्डन यो नन पोलरको कार्बन टेट्राक्लोराइड, कार्बन डाइअक्साइड, यो दुईटा। अब याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि सल्फर डाइअक्साइड इज योर पोलर, SO2 इज पोलर, CO2 कार्बन डाइअक्साइड सेम छ, यो चाहिँ नन पोलर। किन भन्दाखेरि कार्बन डाइअक्साइड चाहिँ यस्तो हुन्छ नि त, इट हेज अ लिनियर स्ट्रक्चर। सो यसको डाइपोल मोमेन्ट के हुन्छ, डाइपोल मोमेन्ट चाहिँ दुईपट्टि बराबर भएको कारणले गर्दाखेरि यो नेट डाइपोल मोमेन्ट इज 0 हियर, म्यू को भ्यालु के हुन्छ 0। सो नेट डाइपोल मोमेन्ट इज 0।
सो त्यही कारण यो चाहिँ हो नन पोलर ओके नाउ नेक्स्ट वान इज योर हाइड्रोजन बन्डिङ हाइड्रोजन बन्डेड मोलिकुलर सलिड्स सो यसको मोलिकुलै बस्छ बन्डिङ हुन्छ हाइड्रोजन बन्डिङ ओके सो हाइड्रोजन बन्डिङ तिमीले हाइड्रोजन बन्डिङ क्लास 11 मा पढिसकेको छौ यदि कुनै हाइड्रोजन बन्डिङ छ भने इन्टर र इन्ट्रा दुईटा हुन्छ तिमीले पढिदियो सबै तिमीले पढिसकेको छौ इन्टर हुन्छ इन्ट्रा हुन्छ र इन्टरमा हेर्यो भने इट इन्क्रिजेस दि बोइलिङ पोइन्ट बाई 5 किलो क्यालोरी पर मोल त्यो हिसाबमा तिमीले पढिसकेको छौ यसको फिजिकल नेचर यो चाहिँ सफ्ट हुँदैन हार्ड हुन्छ अब किन हार्ड हुन्छ म भन्छु इट इज इन्सुलेटर बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट यसको लो नै हुन्छ यसको इक्जाम्पल हो आइस अब आइस हो यसको इक्जाम्पल अब आइस कतिको हार्ड हुन्छ आइस हार्डै हुन्छ होइन अब यदि तिमीलाई आइस हार्ड लाग्दैन भने एक काम गर्नु आइस बनाउनु र पन्च गर्ने कोसिस गर्नु थाहा पाइहाल्छ यो हार्ड हुन्छ कि हुँदैन भनेर ओके सो आइस एकदमै हार्ड हुन्छ आइस ब्लकहरू तिमीले देखेको छैन एकदमै हार्ड भएर जान्छ होइन देखाउँछ नि कोही बेला ताइक्वान्डो खेल्दाखेरि फुटाएको ट्राई गर्नु एकपल्ट तिमीहरू सो यो थियो तिमीहरूको मोलिकुलर सलिडको सो वी विल मुभ अन टु नेक्स्ट टाइप अफ सलिड विच विल बी योर आयोनिक सलिड ओके सो अब हामी नेक्स्ट टाइपपट्टि मुभ गर्छौँ विच इज योर आयोनिक सलिड्स सो आयोनिक सलिड्स गर्दाखेरि आयोनिक सलिडमा चाहिँ यसको कुनै सब टाइपहरू छैन यो खालि एउटै मात्रै टाइपको छ यसमा पार्टिकल्स हुन्छ आयोन्स आयोन्स र बन्डिङ चाहिँ हुन्छ तिमीले डेफिनेटली क्लास 10 मा पढेकै छौ सिलेबस माध्यमिकको सिलेबसमा छ आइसिएससी सिलेबसमा पनि छ सबै सिलेबसमा छ सबै बोर्डको सिलेबसमा यो हुन्छ आयोनिक बन्ड जसलाई हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड पनि भन्छौँ यसको फिजिकल नेचर हुन्छ यो हुन्छ हार्ड हुन्छ यो के हुन्छ हार्ड हुन्छ इलेक्ट्रिकल प्रपर्टीमा युनिट चाहिँ के छ भन्दाखेरि यिनीहरूले सलिड स्टेटमा कन्डक्ट गर्दैन बट वेन दे डिजल्भ इन एक्वस अर जब तिमीले पानीमा यसलाई डिजल्भ गर्छौ दे विल कन्डक्ट सो इट विल conduct in molten or fused state molten र फ्युज स्टेटमा कन्डक्ट गर्छ तिमीले यसलाई इलेक्ट्रोलाइटको डेफिनेसनमा तिमीले देख्न सक्छौ मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट नेचुरली यसको हाई नै हुन्छ यसको इक्जाम्पल एकदमै कमन इक्जाम्पल हो NaCl लिँदा पनि हुन्छ KCl लिँदा पनि हुन्छ तिमीहरूको क्याल्सियम अक्साइड लिँदा पनि हुन्छ कुनै पनि इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड यसको इक्जाम्पलमा फिट हुन्छ सो यो थियो तिमीहरूको आयोनिक सलिडको टाइप्स यिनीहरूको पार्टिकल बन्डिङ र फिजिकल नेचरको लागि सो यहीसँग हामी नेक्स्ट टाइपपट्टि हामी मुभ गर्नेछौँ यसलाई म यहाँबाट छुट्याइदिन्छु ओके सो नेक्स्टमा आउँछ मेटालिक सलिडको पनि सब टाइप हुँदैन यसमा पार्टिकल्सहरू हुन्छ मेटल चाहिँ हामी हेर्न सक्छौँ पार्टिकल्सहरू मेटल्सहरू नै मेटल्स भन्दा पनि हामी यसलाई यसरी डिफाइन गर्न सक्छौँ कर्नेल्स भनेको पोजिटिभ आयन हो पोजिटिभ आयन्स इमर्ज in sea of electron पनि भन्छ कुन बुकमा पुल अफ इलेक्ट्रोन पनि भन्छ र यसको बन्डिङ हुन्छ मेटालिक बन्ड यो एकदमै हार्ड हुन्छ इलेक्ट्रिकल प्रपर्टीमा यो कन्डक्टर हो जुनै पनि फर्ममा यसले कन्डक्ट गर्नु सक्छ इट विल कन्डक्ट मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट एकदिन गए मेल्टिङ पोइन्ट एकदमै हाई हुन्छ र यसको इक्जाम्पल हामी लिन सक्छौँ फेरस आयन अब हेरौँ है सी अफ इलेक्ट्रोन कर्नेल्स इन सी अफ इलेक्ट्रोन भनेको चाहिँ यस्तो कि सपोज मेरोमा यहाँ आयन छ यो सपोज आयन छ भने अब यहाँनिर एउटा
आयन यहाँ एउटा आइरन फेरसले दुईटा इलेक्ट्रोन दिन्छ सो अल टुगेदर वी हेभ 6 इलेक्ट्रोन्स सो 6 इलेक्ट्रोन चाहिँ यसरी मुभ भइरहेको हुन्छ किनभने यो इलेक्ट्रोन चाहिँ डिलोकलाइज इलेक्ट्रोन हो यिनीहरूको डेफिनेट पोजिसन हुँदैन दे विल मुभ अराउन्ड यिनीहरू मुभ अराउन्ड भइरहेको हुन्छ र हामी यसरी बुझ्न सक्छौँ सो त्यही कारण चाहिँ भन्छ यसलाई चाहिँ हामी पोजिटिभ कर्नेल भन्न सक्छौँ र इट इज इमर्ज इन सी अर पुल अफ इलेक्ट्रोन्स यो ओके सो यसको यसलाई देखाइदिनु भयो नानीहरू हेरोस् तिम्रो राम्ररी हेर्नु यसलाई सो वी विल मुभ अन टु नेक्स्ट सलिड लास्ट हाम्रो लास्ट जुन चाहिँ टाइप छ त्यो टाइपमा हामी जान्छौँ सो आई विल प्रोभाइड मैले मेटाइदिन्छु जग्गाको अभावमा सो अब हामी लास्ट टाइप अफ सलिडमा हामी मुभ गर्छौँ विच इज यो कोभलेन्ट सलिड कोभलेन्ट सलिड्सको पनि सब टाइप्सहरू हुँदैन यसको पार्टिकल्स हुन्छ एटम्स हुन्छ बन्डिङ इज योर कोभलेन्ट बन्ड तिमीहरूले सुनिरहेको क्लास 10 मा तिमीहरूले टाइप अफ बन्डिङमा कोभलेन्ट बन्ड थुप्रो सुन्छौ कोभलेन्ट बन्ड फिजिकल नेचर यसको सफ्टै हुन्छ फिजिकल नेचर यसको खासमा दुइटै हुन्छ सफ्ट पनि हुन्छ हार्ड पनि हुन्छ सो हामी एकैवटा इक्जाम्पल लिएर गर्नेछौँ इलेक्ट्रिकल प्रपर्टीमा सफ्टमा हेऱ्यो भने इट कन्डक्ट्स एउटा इक्जाम्पल छ मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट यसको लो नै हुन्छ र यसको इक्जाम्पल ग्राफाइट यसमा अलिकति यो चाहिँ भेराइटी तिमीहरूले हेर्नु पाउँछौ र अर्को इक्जाम्पल छ डायमन्ड फेरि डायमन्ड छ तिमीहरूको सिलिका भयो SiO2 सिलिकाहरू भयो क्वार्ट्ज पनि भन्छौँ यसको चाहिँ के हुन्छ हाई हुन्छ मेल्टिङ पोइन्ट हाई हुन्छ इट डु नट कन्डक्ट यो इन्सुलेटर हो हेरे यो भर्सेटाइल चाहिँ सफ्ट यो फिजिकल नेचरमा यो डायमन्ड इट इज द हार्डेस्ट सब्सटेन्स सो फिजिकल नेचरमा के हुन्छ यो हार्ड हुन्छ सो यसरी यहाँनिर हामी भेराइटी पाउन सक्छौँ सो दिस वाज अबाउट द कोभलेन्ट सलिड र कोभलेन्ट सलिडमा चाहिँ अलिक डिफ्रेन्ट भेराइटी हामीले फिजिकल नेचर इक्जाम्पलसँग डिफ्रेन्ट भएको हामीले देख्छौँ जसमा ग्राफाइट इट इज सफ्ट इट कन्डक्ट्स ग्राफाइट इज अ कन्डक्टर अफ इलेक्ट्रिसिटी तिमीहरूले इलेक्ट्रोलिसिसमा ग्राफाइट रडहरू युज गर्ने गर्छौ मेल्टिङ पोइन्ट यसको लो नै हुन्छ लो नै मान्नु हामी लो नै हुन्छ अरू सब्सटेन्स हेरी अरू डायमन्ड सिलिकाहरूमा के हुन्छ फिजिकल नेचर यसको हार्ड हुन्छ इलेक्ट्रिकल प्रपर्टीमा तिनीहरू इन्सुलेटर हो इट डु नट कन्डक्ट इलेक्ट्रिसिटी मेल्टिङ पोइन्टमा यसको हाई छ डायमन्ड सिलिकाहरूको मेल्टिङ पोइन्ट एकदमै हाई भएर जान्छ र यो सब तिमीहरूको कोभलेन्ट सलिड्सलाई लिएर थियो सो यो क्लासमा हामीले हेऱ्यौँ दुईटामा हामीले डिस्कस गऱ्यौँ क्लासिफिकेसन अफ सलिड फर्स्टमा थियो अरेन्जमेन्ट अफ द पार्टिकल सेकेन्डमा थियो बन्डिङ बिट्विन द कन्स्टिट्युएन्ट पार्टिकल्स ओके सो आजको टपिकमा हामीले हेऱ्यौँ क्लासिफिकेसनमा हामीले गऱ्यौँ सो विल किप this much for this class. In next class we will be discussing some more topics, for example your crystal lattice, unit cell, type of unit cell. We'll discuss all these things in your next classes. Thank you.